प्रश्न नम्बर 1 राष्ट्रिय सभामा हरेक 3 वर्षमा सदस्यहरूको कति हिस्सा पुनर्निर्वाचन हुन्छ? अप्सन ए 1/3, बी आधा, सी 2/3, डी सबै सदस्य। उत्तर ए 1/3। प्रश्न नम्बर 2 नेपालको संसदमा बिल पास गर्ने अधिकार कसलाई हुन्छ? अप्सन ए राष्ट्रिय सभालाई मात्र, बी प्रतिनिधि सभालाई मात्र, सी दुवै सदनलाई, डी मन्त्री परिषदलाई मात्र। उत्तर सी दुवै सदनलाई। प्रश्न नम्बर 3 प्रतिनिधि सभाको सदन प्रमुखलाई के भनिन्छ? अप्सन ए अध्यक्ष, बी सभामुख, सी उपसभामुख, डी अध्यक्ष अधिकारी। उत्तर बी सभामुख। प्रश्न नम्बर 4 राष्ट्रिय सभाको सभापतिलाई के भनिन्छ? अप्सन ए अध्यक्ष, बी सभापति, सी उपराष्ट्रपति, डी उपसभापति। उत्तर सी उपराष्ट्रपति। प्रश्न नम्बर 5 राष्ट्रिय सभामा मनोनित सदस्यहरूको संख्या कति छ? अप्सन ए 16, बी 20, सी 25, डी 30। उत्तर ए 16। प्रश्न नम्बर 6 नेपालको संघीय संसदमा विधेयक कसरी पारित हुन्छ? अप्सन ए राष्ट्रिय सभाबाट मात्र, बी प्रतिनिधि सभाबाट मात्र, सी दुवै सदनबाट पारित भएर राष्ट्रपतिलाई पठाइन्छ, डी मन्त्री परिषदबाट मात्र। उत्तर सी दुवै सदनबाट पारित भएर राष्ट्रपतिलाई पठाइन्छ। प्रश्न नम्बर 7 राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचन गर्ने मिति कसले निर्धारण गर्छ? अप्सन ए प्रधानमन्त्री, बी राष्ट्रपति, सी निर्वाचन आयोग, डी संसदको आदेशले। उत्तर सी निर्वाचन आयोग। प्रश्न नम्बर 8 प्रतिनिधि सभा विघटन भएपछि नयाँ निर्वाचन कति समयभित्र गर्नुपर्छ? अप्सन ए 6 महिना, बी 3 महिना, सी 4 महिना, डी 5 महिना। उत्तर सी 4 महिना। प्रश्न नम्बर 9 नेपालको राष्ट्रिय सभाको सदस्यमा नियुक्ति हुने सिफारिस कसले गर्छ? अप्सन ए प्रधानमन्त्री, बी उपप्रधानमन्त्री, सी मन्त्री परिषद, डी संसदको अध्यक्ष। उत्तर ए प्रधानमन्त्री। प्रश्न नम्बर 10 राष्ट्रिय सभामा सदस्यको निर्वाचनमा मतदान कसले गर्छ? अप्सन ए जनताको प्रत्यक्ष मतदान, बी प्रदेश सभाका सदस्यहरूले मतदान गर्छन्, सी संसद सदस्यहरूले मतदान गर्छन्, डी मन्त्री परिषद। उत्तर बी प्रदेश सभाका सदस्यहरूले मतदान गर्छन्।